आजकल जहिले ड्र गरेर आउँछु म आउँदाखेरि आजकल त यस्तै नै छ दिदी मेरो ड्रइङ हेर्दिनु न कस्तो भएको छ ओहो कति राम्रो बनाएको खोइ के बनाएछ हेरौँ त रिनाले ओहो टेलिस्कोप बनाएको हो नि दिदी अब कलर गर्न बाँकी छ ए अनि साँच्चीकै टेलिस्कोपले त आकाशको जुन पनि हेर्न मिल्छ अरे नि है हो नि दिदी जुन घाम अनि प्लानेटहरू पनि हेर्न मिल्छ नि है मेरो पनि आफ्नै टेलिस्कोप भए कति रमाइलो हुन्थ्यो नि है दिदी केही छैन भोलि पर्सि तिमीले पनि टन्न पैसा कमाएपछि टेलिस्कोप किनेर हामीलाई पनि जुन देखाउने नि हिनाले त पुरै सर्टकट रुटबाट टेलिस्कोप पाउने मौकाको फाइदा उठाउन खोज्दैछिन् नि सर्टकट रुट हो नि स्पेस आर्ट कम्पिटिसनबाट स्पेस आर्ट कम्पिटिसन यो कम्पिटिसन र टेलिस्कोपको के लिङ्क छ र नेपाल एस्ट्रोनोमिकल सोसाइटीले अब छिट्टै नै फोर्थ नेसनल स्पेस आर्ट कम्पिटिसनको लागि एप्लिकेसन फर्म खोल्दैछ ए अनि अनि त्यो कम्पिटिसनमा चाहिँ एउटा थिम दिइएको हुन्छ त्यो थिमलाई बेस मानेर आफूले केही ड्र गर्नुपर्ने हुन्छ र जसले सबैभन्दा राम्रोसँग आफ्नो आर्टमा त्यो थिमलाई प्रस्तुत गर्न सक्छ उसले प्रथम पुरस्कार स्वरूप टेलिस्कोप जित्छ ओहो हो र म पनि भाग लिनु पर्यो त्यसो भए तपाईँले मिल्दैन नि दिदी क्लास सिक्सदेखि क्लास एटसम्मको स्टुडेन्टहरूले चाहिँ भाग लिन पाउँछन् रे ए अरू के रुल्सहरू छन् नि यो कम्पिटिसनको बाँकी रुल्सहरू चाहिँ नेपाल एस्ट्रोनोमिकल सोसाइटीको अफिसियल वेबसाइटमा गएर पनि हेर्न सकिन्छ ल गएँ अब म त्यसो भए कता मैले भाग लिन नमिले पनि मेरो भाइले मिल्ने रहेछ क्या अरे गएर भनिहाल्छु के थाहा टेलिस्कोप मेरै भाइले ल्याउँछ कि यदि यहाँहरूलाई यसबारेमा थप जानकारी लिने इच्छा छ भने नेपाल एस्ट्रोनोमिकल सोसाइटीको अफिसियल फेसबुक पेजमा गएर मेसेज छोड्न सक्नुहुनेछ वा स्क्रिनमा देखाइएको नम्बरमा कल गरेर जानकारी लिन सक्नुहुनेछ धन्यवाद